एनसीएलमा पनि अहिले अरबौं अरब घोटाला भयो, भ्रष्टाचार। तपाईले कस्तो अरब गरे 1 खरब चाहिँ तपाईँ त झन्डै झन्डै 43 चाहिँ अरबको चाहिँ यो प्रपर्टी हेर्नु। 64 सालमा चाहिँ कति केही वर्ष पहिला 64 अरबको चाहिँ त्यो घोटाला भएको थियो हैन। अहिले आएर तपाईको चाहिँ लगभग चाहिँ हिसाब गरेर 2 खरबको प्रपर्टीलाई अब त्यो उनीहरूले चाहिँ 6 अरबमा चाहिँ किनबेच गराएर बीचमा चाहिँ खानी हिसाब किताबमा चाहिँ अहिले त्यो कम्पनी सतीश आचार्य भन्ने जो एउटा नेपाली नागरिक हुन्, उनको 80% उनको श्रीमतीको चाहिँ यसमा चाहिँ 20% लगानी छ। लाउडा काण्ड, धमिजा काण्ड, ओम्नी काण्ड, सुन काण्ड, यो तपाईको चाहिँ के भन्दा बालुवाटार काण्ड हैन, यो चाहिँ दर्जनौं काण्डको हजुरबाउ। यो त्यतिको 200 टाइम्स माथिको नेपालको सबभन्दा ठुलो भ्रष्टाचार हो। पार्टीहरूले चाहिँ यो एनसीएलको कोही एउटा व्यक्तिले भनेको थियो तिनीहरूले पैसा खाने, मैले कहाँ कर तिर्ने भन्ने कुरा पनि आएको अवस्था थियो। प्रधानमन्त्री कुनै पनि नेता उच्च कर्मचारी चोखो नरहने अवस्था हो। मिलो भगत भएको हुनाले डिजाइन अन्तर्गत यसलाई के गर्यो भन्दा कोल्याप्स पार्नको लागि यो रणनीति तयार गरिएको। सबै दल, सबै ठुला नेताको सेटिङ छ एनसीएल यो अहिलेको यो प्रकरण। वाइ नट अल आर इन्भल्भ इन दिस केस। रवि लामी छामेजी चाहिँ 84 भन्दै हिँड्नु भएको छ। 84 सम्म यहाँ देशै रहने हो कि नरहने हो। दुर्गा प्रसाई झापा जाँदै हुनुहुन्थ्यो, उहाँले प्रेस मिट गरेर आन्दोलनको नेतृत्व गर्न केही व्यक्तिहरूलाई दिनुभएको थियो। सम्भवतः तपाईँले पनि भनिसक्नु भएको छ, मनोज सापकोटाहरूलाई पनि खटाउनु भएको थियो। तर उहाँ झापा झरिसकेपछि यहाँ आन्दोलन सामसुम भयो भनेपछि दुर्गा प्रसाईले जो व्यक्तिलाई नेतृत्व गर्न खटाउनु भएको थियो उहाँहरू ब्याक हुनुभयो कि डराउनु भयो कि राज्य सत्ताले थुन्छ भनेर चुप लाएर बस्नु भयो? होइन, कन्टिन्यू भएकै अवस्था हो। भक्तपुरमा भयो, लगनखेलामा भयो, काठमाडौँमा पनि हुन्छ। डोर टु डोर भिजिट कार्यक्रममा लागिरहेका छन्। प्रचार भन्दा पनि जनतालाई सुसूचित गराउने काममा लागेका छन्। अभियान हो, अभियानको चाहिँ सुरुवात भएकै छ, आगो बोलेकै छ। यसमा भोलि घिउ पनि थपेला, पेट्रोल पनि थपेला, जनता सचेत पनि हुँदै त्यसले गर्दाखेरि के त भन्दा कुनै हामीले आह्वान गरेका छैनौँ। अब यो दिनमा यसरी चाहिँ भेला जम्मा हुने प्लानिङ बन्दैछ। जनता सुसूचित हुँदैछन्, आफ्नो अधिकार प्राप्त अधिकार मागेर होइन लडेर ल्याउनुपर्छ। गर्न लागेका मान्छेहरू पनि यो आन्दोलन हेरेर केही हुन्छ कि भनेर दुर्गा प्रसाईसँग भरोसा राखेर पनि बाँचिरहेछन्। अभियानको एजेन्डा हो। कुनै पार्टी जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राजासहितको प्रजातन्त्रको एजेन्डै राखेको छ नि त। राजालाई पनि भ्रमको खेतीमा चाहिँ अनेक प्रकारको चाहिँ तिगडम चाहिँ दरबारभित्रै मचिएको छ डोङ्गीहरूको। राजाले भने जनताले हो हेर्नुहोस् होइन। जनताले चाह्यो भने जे पनि हुनसक्छ। असम्भव भन्ने कुरो संसारमा छैन। इम्पोसिबल इज नथिङ इन द वर्ल्ड भन्छ हेर्नुहोस् होइन। भनेपछि अब यो देशलाई यस्तो चाहिँ लथालुङ्ग देशको भताभुङ्ग चाला 6-7 वटा प्रधानमन्त्रीले बनाए। नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। पछिल्लो समय नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले जसरी मङ्सिर 7 गते काठमाडौँ केन्द्रित आन्दोलन गरिसकेपछि लाखौँ मान्छे उत्रिँदा काठमाडौँ पक्कै पनि दुर्गामय भइरहेको थियो। जसरी दुर्गा प्रसाईले यो गणतन्त्र जरैदेखि फाल्छु राजसंस्था स्थापना गर्छु र हिन्दू राज्य बनाउँछु भनेर तर्क गर्दै गर्दा लाखौँ जनताले पनि साथ दिइरहेका थिए। त्यो आन्दोलन केही हिसाबले चलिरहँदाखेरि पछिल्लो समय एकाएक सेलाइसकेको छ। काठमाडौँमा जसरी दुर्गा प्रसाईले ठाउँ ठाउँमा आन्दोलन गरिरहेको थिए, विगत 3-4 दिनदेखि ठप्प छन्। धेरैले योभन्दा अगाडि पनि के क्वेसन उठाइरहेका थिए भने दुर्गा प्रसाईको टिममा व्हाट नेक्स्ट, दुर्गा पछाडिको को व्यक्ति भनेर धेरै मान्छेहरू ब्याक भनिसकेपछि त्यस्तै मिल्दोजुल्दो पनि भएको छ। पक्कै पनि दुर्गा प्रसाई अहिले बिरामी भएर हस्पिटल भर्ना भइसकेका छन्। सम्भवतः उहाँको घाँटीको मेजर अपरेसन भनिएको छ। उनी हस्पिटल गइसकेपछि के यो आन्दोलन सेलाउँदै गएको हो त? व्हाट नेक्स्ट भनेपछि त्यो अभियानमा नेक्स्ट खोजेको हो त भन्ने धेरैको पनि तर्क छ। यस विषयमा चिरफार गर्नेछौँ। र अर्कोतर्फ जसरी दुर्गा प्रसाईले विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्था, टेलिकममा भएका भ्रष्टाचार, यी पैसा लिएर विदेश भाग्छन् भन्ने योभन्दा अगाडि अड्कलबाजी गर्दै गर्दा एनसीएलमा पनि ठुलो मात्रामा भ्रष्टाचार भइरहेको कुरा पनि आइरहेछ। यस विषयमा पनि केन्द्रित रहन्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ बहुआयामिक व्यक्तित्व, राजनीतिक विश्लेषक, पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। के छ, आराम हुनुहुन्छ? आरामै छु। पछिल्लो समय दुर्गा प्रसाईको आन्दोलन जसरी एउटा उत्कर्षमा पुगिरहेको थियो, धेरै जनताले पनि साथ दिइरहेका थिए होइन। दुर्गाले ल्याएका नाराहरू पनि सबै ठिक छन् भनिरहँदा जसरी आन्दोलन 7 गते निकै तातिएको थियो, त्यो बिचमा चाहिँ सेलाउँदै अलिअलि हुँदा अहिले ठप्पै बन्द भयो नि। के हो यसको वास्तविकता? थोरै खुलाइदिनु। यहाँले चाहिँ राम्रो प्रश्न गर्नु हो। यो देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, माटोको लागि, मातृभूमिको लागि, जनजीविकाको सुरक्षाको लागि, समृद्धिको लागि, घाँसबास कपासको लागि, हामी स्वाभिमानी नेपाली भएर बाँच्नको लागि
एउटा के भन्दा दुर्गाप्रसाद एउटा संयोजक भए तापनि यो चाहिँ सारा नेपालीको अन्तर्हृदयदेखि आएको एउटा चाहिँ चेतनाको उपज पनि हो। यस्तो हुनुमा को दोषी छन् भन्ने कुरा तपाईँको चाहिँ के भन्दाखेरि विगत र वर्तमानमा रहेका नेतृत्वले के गरेनन्, देशको लागि जनताको हकमा के कस्ता भनौँ फलदायी काम गरे या भनौँ गलत काम गरे, भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद जस्ता कुराहरूले। र के हो भन्दा मान्छेमा एक प्रकारको चाहिँ के थियो भन्दा गणतन्त्र एउटा चाहिँ के भन्छ जनताको तन्त्र हो, शासन हो। यसमा चाहिँ जनताको भाग्य भविष्य निर्माण हुन्छ। घाँस बाँस कपास शिक्षा स्वरोजगार चाहिँ विश्वकै चाहिँ अब्बल राष्ट्रको रूपमा एउटा केलाई भनौँ युगान्तकारी परिवर्तन हुन्छ भनेर यो धेरै चाहिँ शहादत प्राप्त गरेर चाहिँ हजारौँ भनौँ व्यक्तिहरू चाहिँ रक्तरञ्जित इतिहासहरू चाहिँ बलिदान दिएर ल्याएको गणतन्त्रमा सीमित मान्छेहरूले मात्र यसो गर्दा लुटतन्त्रको रूपमा विकसित गरे। त्यो विकसित गरिसकेपछि देशमा शिक्षा पनि भएन, स्वास्थ्य पनि भएन, घाँस पनि भएन, कपास पनि भएन, स्वरोजगारको लागि युवालाई चाहिँ राख्ने ठाउँ पनि भएन। सारा यिनले के गरे भन्दा एउटा कम्पनी सिन्डिकेट खोलेर आफै चाहिँ बन्ने पारिवारिक सरकारको चाहिँ र आफ्ना मान्छेहरूलाई चाहिँ सुविधा सम्पन्नता गराएर देशमा चाहिँ भ्रष्टाचारलाई लिप्त भएर देशलाई नै अधोगतिमा पुर्याएर विभिन्न खालका राष्ट्रिय राष्ट्रघातका सन्धिहरू बनाएर विदेशीलाई कम्फर्टेबल हुने हिसाब किताबमा यिनीहरूले राज्य सञ्चालन गरेका हुनाले यसको चाहिँ आक्रोशमा चाहिँ के भन्दा जनताहरू चाहिँ आएको अवस्था हो। दुर्गा प्रसादजीको एजेन्डालाई सबैले सम्मान गरेको कुरा हो। अहिले विश्लेषक विद्वानहरूले पनि यो कुरालाई चाहिँ सम्मान गरेकै अवस्था। जस्तो अब त्यहाँ आक्रामक रूपमा जनताले पनि साथ दिइरहेका थिए होइन, लाखौँ मान्छे पनि आएकै हुन्, तर त्यो मास एकाएक घट्दै गयो नि त, के कारणले होला भन्ने के भन्दा तपाईँको चाहिँ 1-1.5 लाख चाहिँ मान्छेहरूको उपस्थिति भएकै अवस्था हो। त्यो जनप्रदर्शन थियो। जनताले राज्यका सरकारका शासकहरूप्रति चाहिँ देखाएको के थियो भन्दा आक्रोशको अभिव्यक्ति पनि थियो। हेर्नुहोस् है, अब त्यो हुनाले के भन्दा त्यो तुयो अथवा कम भयो भन्ने प्रश्न होइन, जाडोको समयको कुरा हो। त्यो चाहिँ के भन्दा हामी यो सरकारको चाहिँ व्यवस्था भनौँ अहिले गरेका काम र जनतालाई चाहिँ यो निचरेको अवस्था भनौँ विभिन्न कालखण्डमा चाहिँ जनतालाई नै ढाल बनाएर विरासत प्राप्त गरेर लुटेको अवस्था हामीलाई मान्ने छैन। अब देश हामीलाई चाहिन्छ, नागरिकहरू आत्महत्या गरेर मर्नु भएन। अब हामी चाहिँ यही देशमा चाहिँ के भन्दा एउटा शक्तिशाली मात्र नभएर स्वाभिमान सहितका चाहिँ नागरिक भएर बाँच्नुपर्छ भनेर चाहिँ खरो र दरो सन्देश दिएकै अवस्था हो। त्यो हुनाले चाहिँ के भन्दा यसमा चाहिँ अब सरकारले बुझ्नुपर्ने कुरा 3-4 कुराहरू छन्। अब यो एजेन्डाको पक्षमा मान्छेले बुझेको अवस्था छैन। राजालाई राजनीतिमा ल्याउने होइन, बुझ्नु नि, राजा भनेको सबैको साझा हुन्छ। अब चाहिँ यहाँ के भन्छ राजतन्त्र भन्छ, राजतन्त्र होइन, राजा सहितको प्रजातन्त्रको स्थापना हो। चाहिँ के राजकुलको सम्मान गर्ने अवस्था हो। अहिले देशकाल परिस्थिति चाहिँ धार्मिक द्वन्द्व, जातीय द्वन्द्व र चाहिँ भ्रष्टाचार, अनियमितता, विदेशीका चलखेललाई रोक्नको लागि एउटा शक्तिशाली चाहिँ के भन्दा सम्मानित संस्थाको रूपमा राजालाई राख्ने हो भने जनताको छोरोले के गर्ने भन्दाखेरि शासकीय व्यवस्था चलाउने हो। र यसमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री 2.92 लाख जनताहरूले चुनेको अभिभावकको खाँचो भएको पनि यसमा महसुस गरेको अवस्था पनि छ। त्यसले गर्दाखेरि यहाँ के भइदियो भन्दा राज संस्थालाई राजनीतिमा गाँसेको अवस्था छ। राजाले पोलिटिक्स गर्दैनन्, राजाले राजनीति गर्दैनन्, राजा कसैको चाहिँ के भन्दा पार्टीको चाहिँ सदस्य अथवा अध्यक्ष हुन सक्दैनन्। यो विश्वको इतिहासको नियम हो। जहाँ पनि के हुन्छ, ब्रिटेन हेर्नुहोस्, बेलायत हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, नर्वे हेर्नुहोस्, अब 55-6वटा कन्ट्रीमा राजा आफ्नो वंशको नाउँबाट हुने हुनाले जनताले यो बुझ्नु पर्छ राजतन्त्र होइन, राजासहितको प्रजातन्त्रको चाहिँ स्थापना हो, संहिताको खारिजी हो। हाम्रो चाहिँ नीति भनौँ हाम्रो चाहिँ संस्कृति परम्परा इतिहास र हाम्रा पहिचानलाई बरकरार राख्नको लागि सापेक्षिक हिन्दू राष्ट्र भनौँ सनातन वैदिक सनातन धर्मसहितको हिन्दू राष्ट्रको स्थापना हो। हिन्दू राष्ट्रको स्थापना किन हो भन्दाखेरि देशको यो पहिचान हो। विश्वमा एकमात्र हिन्दू राष्ट्र कहाँ छ भन्दा नेपालमा छ भन्दा पहिचानको लागि यो गरिएको र यो वैदिक सनातन धर्म भनेको सबै धर्मलाई गाइडेड गर्ने एउटा अभिभावकीय चाहिँ के भन्दाखेरि धर्म हो। त्यसले गर्दाखेरि यी कुराहरूलाई मान्छेले नबुझेर अर्थहीन कुराहरू गरेका छन्। तथापि चाहिँ के भन्दाखेरि अहिलेको चाहिँ हामीले हेऱ्यौँ, अब के भन्दा राजालाई चाहिँ राजगद्दी चाहिएको अवस्था होइन। राजा चाहिँ कुनै पार्टीको नेताले र कुनै व्यक्तिले ल्याउने कुरो होइन, जनतामा भर पर्ने कुरा हो। राजालाई स्थापित गर्ने जनताले, यो कुरो बुझ्नु जरुरी छ। तर एकैछिन रोके डिएसपी साहब, अघि तपाईँले पनि खुलाइसक्नुभयो, राजाले राजनीति गर्दैनन्, कुनै पार्टी पनि खोल्दैनन्, राजा सबैका साझा हुन् भन्दै गर्दा पछिल्लो समय राजावादीहरू पनि विभिन्न किताबमा उभिएर आफ्नो पक्षमा राजा पार्नको निम्ति जसरी अगाडि बढिरहेछन्। एकातिर दुर्गा प्रसाद लागेका छन्, अर्कातिर लिङ्गदेनहरू लागेका छन्, अन्य राजावादी समूहहरू जसरी मोमोको स्टल जस्तो खोलेर पनि बसेका छन्। त्यो खोसाखोस देख्दाखेरि कस्तो भइरहेछ भने जम्मा एउटा राजा छ, खोसाखोसमा लाग्दाखेरि माग्नेलाई बिगाउँथे, त्यो पनि खोसाखोस जस्तो भयो भन्ने धेरैको तर्क छ नि।
होइन जनताले भनौँ जननागरिकहरूले तर्क गर्नु विश्लेषण गर्नु चाहिँ यी कुराहरूलाई चाहिँ कमेन्ट गर्नु सम्झाउनु सुझाव दिनु यो दायित्व पनि हो तर तथापि के त भन्दाखेरि हामीले बुझ्नु पर्दा यो चाहिँ अब तपाईँको झापाको कार्यक्रम पूर्व सेड्युल अनुसार कार्यक्रम भएको अवस्था थियो हेर्नु त्यसमा चाहिँ फलानाले तान्ने फलानाले गर्ने भन्दा पनि सेड्युलको कार्यक्रममा चाहिँ गएको अवस्था हो होइन लिङ्गदेवजीले लिएर जानुभएको अवस्था हो त्यो चाहिँ पृथ्वीनारायण शाहदेवको चाहिँ भनौँ शालिग आवरण गरेर चाहिँ फिर्ता भएको अवस्था हो त्यहाँ पनि अब झापामा पनि चाहिँ अब राजाको चाहिँ चाहिन्छ राज संस्थाको स्थापना हुन्छ भनेर जनताले चाहिँ भनौँ हजारौँ चाहिँ मासले चाहिँ प्रत्याभूति दिएको अवस्था पनि हो त्यसै क्रममा यो महाअभियान होइन धर्म राष्ट्र राष्ट्रियता संस्कृति र नागरिक बचाउ अभियानमा पनि सहभागी भएका नेतृत्वले चाहिँ दुई तर्फबाट चाहिँ वार्निङ गरेको त अवस्था छ तपाईँ सुध्रिनुपर्छ तपाईँको नीति ठिक भएन स्थिति ठिक भएन शासन ठिक भएन विधि ठिक भएन तपाईँले चाहिँ सदैव जनतालाई ढाल बनाउनु हो आफू विरासतमा पुग्नु हो लुट्नु हो देशै विलिन गर्ने अवस्थामा पुग्नु हो त्यसैले अब सच्याएर जानुपर्ने अवस्था हुन्छ एउटा कि त हिम्मत छ भने चाहिँ के भन्दा जनमत सङ्ग्रह गरौँ अब त्यो पनि सकिँदैन भने कानुनलाई संशोधन गरेर यो शक्तिलाई के भन्दा एउटा व्यवस्थापन र समायोजन गरौँ होइन भन्ने हिसाबमा चाहिँ एउटा सन्देश दिएको अवस्था हो त्यो तुइएको अवस्था छैन जनता अत्यन्त वाक्क दिक्क भइसकेको अवस्था छ युवाहरू चाहिँ यहाँ बस्ने चाहिँ वातावरण छैन शिक्षा चाहिँ उल्टो शिक्षा पढाइएको छ शिक्षा नीति छैन कृषि प्रधान देश भन्छ यसमा कृषिको चाहिँ कुनै निर्भरताको परिस्थिति छैन पसल खोल्ने व्यापारीको बेसले यहाँ त व्यापारी पनि पलायन भयो डाक्टर पनि पलायन भयो इन्जिनियर पनि पलायन भयो नर्स पनि पलायन भयो युवा पनि पलायन भयो एउटा वृद्धाश्रमको रूपमा चाहिँ यो देश स्थापित भएको हुनाले अब यसरी देश चल्दैन यो देश सबैको साझा घर हो यो मूल घरलाई अब चाहिँ हामीले जुन एउटा विथेती भएको छ विभिन्न पाल पारिएको छ भत्काइएको छ तासको घरको रूपमा रूपान्तरण गरिएको छ भने यसलाई ढालेर अब देशको यो मुलुक र माटोको हकमा चाहिँ अगाडि बढ्नुपर्छ र देशलाई हामीले बचाउनुपर्छ किनभने हरेक नागरिकको कर्तव्य हो देशका हरेक नागरिकको कर्तव्य हो कि यो चाहिँ हाम्रो देश हो यो मेरो पनि अधिकार लाग्छ मेरो पनि हक लाग्छ त्यसैले चाहिँ के भन्दा यसरी चाहिँ लुटतन्त्रको चाहिँ अन्त्य हुनुपर्छ भ्रष्टाचारको अन्त्य हुनुपर्छ विधिको अन्त्य हुनुपर्छ दण्डहीनताको अन्त्य हुनुपर्छ सुशासन कायम हुनुपर्छ युवाहरूले यहाँ रोजगार पाउनुपर्छ हरेक व्यक्तिले आफ्नो जिम्मेवारी बोध हुनुपर्छ हरेक चाहिँ विद्वान वर्गहरूले देशको लागि चाहिँ बोल्नुपर्छ मौनता गर्ने होइन भन्ने खालको कुराहरू सन्देश आएको हुँदाखेरि यो चाहिँ अभियानले चाहिँ एउटा अन्तिम निष्कर्ष दिन्छ नै किन जनताको अगाडि राज्यको केही पनि लाग्दैन जनता छन् देश छ जनता छन् यिनमा अनौन्याश्रित सम्बन्ध भएको हुनाले अब चाहिँ के त भन्दा अहिलेको चाहिँ शासकहरूले सच्चिएर अगाडि बढ्ने एउटा चाहिँ खरो र दरो चाहिँ जनसन्देश पनि हो हेर्नुहोस् जस्तो अब त्यो नागरिक बचाउ अभियानको आन्दोलन छेक जसरी उत्कर्षमा पुगिरहेको थियो धेरै जनताले चाहिँ के चासो पनि देखाएका थिए धेरैले त चित्त पनि दुखाइरहेको थिए हामी समर्थन त गर्दैछौँ तर त्यो अभियानमा जुन दुर्गा पछाडिको वाट नेक्स्ट अर्को चाहिँ को हो त भनेर जनताले खोजी गर्दै गर्दा दुर्गा नभए त यो आन्दोलनै तुएर जाने हो कि भन्ने चिन्ता पनि व्यक्त गर्दै थिए जसरी पछिल्लो समय दुर्गा प्रसाई अब बिरामी भएर अब हस्पिटल एडमिट हुनुभएको छ उहाँको अब घाँटीको मेजर अपरेसन पनि छ भनिएको छ होइन सम्भवतः उहाँलाई स्वास्थ्य लाभको कामना पनि भन्छौँ तर अफसोस दुर्गालाई तलमाथि केही भइदियो भने त आन्दोलन त्यत्तिकै तुएर जाने अवस्थामा पुग्ने रहेछ भन्नेको तर्क आइसक्यो नि त अनि यस्तो यसमा के छ भन्दाखेरि हेर्नुहोस् जीवन र मृत्यु शाश्वत सत्य हो हेर्नुहोस् अब सर्वप्रथम एउटा देशको चाहिँ नायकको रूपमा स्थापित भएका र जनतालाई बचाउनुपर्छ राष्ट्र बन्नुपर्छ जनता अनाहकमा मर्नु हुँदैन मिटर ब्याजीदेखि लिएर चाहिँ ऋण धनबाट चाहिँ यस्ता आर्थिक नियम बनाएर व्यवस्थित गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा अभियान लिएर आएका दुर्गा प्रसाई अहिले चाहिँ अन्डर ट्रिटमेन्ट हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्यको लागि सर्वप्रथम हामीले शुभकामना गर्न चाहन्छौँ र मैले पनि चाहिँ के भन्दा उहाँलाई केही पनि हुँदैन किन भन्दा उहाँ सुस्वस्थ र सफल भनौँ शल्यक्रिया हुन्छ भन्ने चाहिँ हामीले पनि एउटा अन्तरात्मादेखि चाहिँ प्रार्थना गरेको अवस्था पनि छ यसमा के छ भन्दाखेरि अब उहाँले बिमारी भएको अवस्थामा एउटा जुझारु युवा देशलाई चाहिने देशका विभिन्न ठाउँमा गएर मान्छेको भनौँ पीर मर्का समस्या पीडा दुःखलाई चाहिँ हरेकको घरमा गएर चाहिँ के भन्दाखेरि उनीहरूको चाहिँ अन्तर्रोदनका कुराहरू मिडिया मार्फत चाहिँ झकझकाएर चाहिँ सरकारलाई झकझकाएर वर्षौँदेखि चाहिँ 10-15 वर्षदेखि चाहिँ वीर गोर्खाली टिमबाट चाहिँ नेतृत्व गर्नुभएका होइन र चाहिँ वीर गोर्खाली टेलिभिजनका चाहिँ के भन्दा संस्थापक अध्यक्ष चाहिँ मनोज सापकोटा एउटा युवाको रूपमा रूपान्तरित हुनुभएको छ उहाँको अब्सेन्समा उहाँले यो नेतृत्व गर्नु पक्का नै छ किनकि यो नेतृत्वले उहाँको नाम लिएर पनि उजागर गरेको अवस्था छ अहिले के त भन्दा विकल्प नभएको होइन विकल्प छ तथापि चाहिँ के भन्दाखेरि अब
अब यो युवा नै अग्रसर भएर देशको चाहिँ समग्र विकास उन्नति प्रगति समृद्धि र देशमा भएका विसङ्गति विकृति अन्याय अत्याचार भ्रष्टाचार विभेदलाई अन्त गरेर चाहिँ विशेषतः चाहिँ काठमाडौँका मूलवासी चाहिँ सम्मानित जननागरिकहरूलाई गुठीदेखि लिएर यावत चाहिँ मान्छेहरूलाई धार्मिक र पहिचान जात्रा र आफ्नो चाहिँ के भन्दा संस्कृति बचाउनको लागि अब चाहिँ युद्धरत रूपमा अगाडि बढ्नको लागि चाहिँ मनोज सापकोटालाई चाहिँ यो काँधमा जिम्मेवारी आएको छ। उहाँलाई चाहिँ यो कार्यक्रममा उहाँको चाहिँ के भन्दा पूर्ण सफलता र इतिहास मिलर्स भन्नेमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जसरी अब दुर्गा प्रसाई झापा जाँदै हुनुहुन्थ्यो, उहाँले प्रेस मिट गरेर आन्दोलनको नेतृत्व गर्न केही व्यक्तिहरूलाई दिनुभएको थियो। सम्भवतः तपाईँले पनि भनिसक्नु भएको छ, मनोज सापकोटाहरूलाई पनि खटाउनु भएको थियो। तर उहाँ झापा झरिसकेपछि यहाँ आन्दोलन सामसुम भयो भनेपछि दुर्गा प्रसाईले जो व्यक्तिलाई नेतृत्व गर्न खटाउनु भएको थियो उहाँहरू ब्याक हुनुभयो कि डराउनु भयो कि राज्य सत्ताले थुन्छ भनेर चुप लाएर बस्नुभयो? होइन, अब के हो भने मर्ता क्या नै कर्ता भयो कि हेर्नुहोस्, जीवन रहने कि नरहने अवस्था भयो, देश हरिकङ्गाल भयो, डुब्यो हेर्नुहोस्, ऋणमा डुब्यो हेर्नुहोस्, शिक्षामा प्रगति भएन, कृषिमा उन्नति भएन, नदीनाला बेचिए हेर्नुहोस्। यस्तो चाहिँ रमणीय देश, विश्वकै सुन्दर तपोभूमि, बुद्धको देश, पशुपतिनाथको देश, जानकी माताको देश, पाथिबारा माताको देश, होइन एलम्बरको देश, रावंशहरूले चाहिँ भनौँ आफ्नो चाहिँ पुर्खाहरूले चाहिँ रगत र पसिना बगाएर चाहिँ संरक्षित गरेको देश, हालसम्म पराधीन नभएको देश, सारा प्राकृतिक धरोहरले रमणीय भएको सगरमाथाको देशलाई आज यिनले के गरे भन्दा नर्क बनाए। त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि नेतृत्व यस भनौँ कन्टिन्यू भएकै अवस्था हो। भक्तपुरमा भयो, लगनखेलामा भयो, काठमाडौँमा पनि हुन्छ। डोर टु डोर भिजिट कार्यक्रममा लागिरहेका छन्, प्रचार भन्दा पनि जनतालाई सुसूचित गराउने काममा लागेका छन्। यो चाहिँ के भन्दा एउटा डिजाइन अन्तर्गत चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब फागुन 1 गते भित्र एउटा चाहिँ एउटा चेन्जिङका कुराहरू आउन सक्छन्। तथापि चाहिँ के भन्दा अहिलेको सरकारले, अहिलेको राज्यले यो चाहिँ के भन्दा सडकबाट चाहिँ यो व्यवस्था अवस्था र परिस्थितिलाई परिवर्तन गर्ने कि अहिलेको भनौँ कानुन संविधानलाई संशोधन गरेर व्यवस्थापन गर्ने, यसमा राज्य संवेदनशील हुनुपर्ने आवश्यकता छ। श्रीलङ्का भएको छैन, श्रीलङ्काको साँधमा होइन तपाईँको सङ्घारमा पुगेको अवस्था छ। यसलाई अहिलेको शासक विशेषतः देशको प्रधानमन्त्री सम्मानित प्रचण्डज्यूले चाहिँ यसलाई चाहिँ सार्थक रूपमा विश्लेषण गरेर गर्नुपर्छ। यहाँ त के त भन्दा अब उहाँ चाहिँ दुबई जानुभयो, कता जानुभयो, अब तपाईँको 2 घन्टा पहिल्यै उड्नुभयो, 31 जना छोडेर जानुभयो, अहिले त्यो पनि विवादमा पर्नु भएको छ। देशको अभिभावक जस्तो अब दुर्गा प्रसाईले अभियान हाँक्दै गर्दा स्वास्थ्य हुँदाखेरि धेरै मान्छेको साथ हुने, फेरि दुर्गा प्रसाई हस्पिटल गएर उपचारमा बेडमा एडमिट हुने साथै आन्दोलन सामसुम हुने भनेपछि कति कमजोर रहेछ दुर्गा प्रसाईको अभियान र नेतृत्व भन्ने धेरैको विरोधीहरूको तर्क आउँछ। ताली पिट्ने माहौल भइदियो क्या, केटाकेटीले भाराकुटी खेले जस्तो देखियो भन्ने आउँछ नि त। फेरि ताली पिटे पनि, अब मादल बजाए पनि, लोटा ठटाए पनि, थाल ठटाए पनि, तर के भन्दा अभियान हो। अभियानको चाहिँ सुरुवात भएकै छ, आगो बोलेकै छ। यसमा भोलि घिउ पनि थपेला, पेट्रोल पनि थपेला, जनता सचेत पनि हुँदै जालान्। त्यसले गर्दाखेरि के त भन्दा कुनै हामीले आह्वान गरेका छैनौँ। भनौँ यो दिनमा यसरी चाहिँ भेला जम्मा हुने प्लानिङ बन्दैछ, जनता सुसूचित हुँदैछन्, आफ्नो अधिकार प्राप्त अधिकार मागेर होइन लडेर ल्याउनुपर्छ भन्ने खालको चाहिँ चेतना समाजमा भइरहेकै छ। कुनै अहिले यो कार्यक्रम भन्ने आह्वान भएको अवस्था छैन। मान्छेलाई चाहिँ एउटा सुसूचित काम गर्ने काममा हरेक चाहिँ समुदायका मान्छेहरू लागेका छन्। हाम्रो अरू केही पनि स्वार्थ छैन, देश रहनु पर्यो, जनता बाँच्नु पर्यो। यो देशलाई परचक्रीले चाहिँ के भन्दाखेरि कब्जा गर्नु भएन। यो हाम्रो देश हो, यो हाम्रो चाहिँ मातृभूमि हो। मातृभूमिभन्दा संसारमा ठुलो केही पनि हुन्न। यसलाई राष्ट्रदेव भनिन्छ, राष्ट्रदेवभन्दा ठुलो कुनै कोही पनि हुँदैन। किन भन्दा यही चाहिँ माटोमा ऋषि पनि छन्, तपोभूमि पनि छ, नदी पनि छन्, नाला पनि छन्, भगवान् भनौँ देवालय छन्, मस्जिद पनि, हरेक चिजको यसभित्र छन्। तपाईँ हामीले पनि यही भूमिबाट चाहिँ सास लिएका छौँ, अन्न खाएका छौँ, घिउ खाएका छौँ, दुध खाएका छौँ, फलफुल खाएका छौँ भने यस्तो यो के भन्दा हाम्रो जीवनलाई जीवन्तता दिने मातृभूमिभन्दा ठुलो केही पनि हुन्छ। आफू जन्मेको थलो, आफू जन्मेको देश, मातृभूमि मतलब स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसैले गर्दाखेरि यो देशको चाहिँ सवालको मुद्दा हो, व्यक्ति विशेषको मुद्दा होइन। देश रहनुपर्छ, हामी बाँच्नुपर्छ, हाम्रो भाग्य र भविष्य र हाम्रा भावी सन्तानहरूको भविष्य पनि आफ्नै देशमा सुरक्षित र संरक्षित हुनुपर्छ भनेर चाहिँ लागेको कुरा हो। यसमा स्वार्थ छैन। स्वार्थ केवल एउटा छ, देश रहनुपर्छ। यो राष्ट्रिय स्वार्थमा गाँसिएको हुँदा यसमा सबैले पार्टीभन्दा माथि उठेर देशलाई बचाउनको लागि लाग्नुपर्ने एउटा चाहिँ अवस्था र जिम्मेवारी आएको चाहिँ अवश्य पनि हो। धेरै चाहिँ के चासो लिइरहेको छ भने डिएसपी साहब, जसरी दुर्गा प्रसाई झापा झर्नु अगाडि जसरी उहाँ त एउटा क्यान्सर सर्भाइभ मान्छे पनि भनिएको छ, जसरी घाँटीको एउटा मेजर अपरेसन
पनि भोलि पर्सि हुन्छ भनेर उहाँले अस्ति प्रेस मिटमा भन्नुभएको थियो। अब सम्भवतः भोलितिर पनि होला। त्यो बेलासम्म उहाँको अलिकति इनर्जी पनि घटेको थिएन। जुन उहाँको कुराहरू सुन्दा राष्ट्रियताको पक्षमै जोडदार थियो। खासमा चाहिँ दुर्गा प्रसाईको अहिलेसम्मको इनर्जी नघट्नु उहाँको स्वार्थको लडाई हो कि राष्ट्रियता र यो माटोप्रतिको माया? थोरै खुलाइदिनु नि। होइन, के छ भन्दाखेरि हेर्नु, संसारका धेरै ठाउँमा इतिहास हेर्दाखेरि हिटलरलाई हेर्नुहोस्, अब जर्मन हेर्नुहोस्, फ्रान्स हेर्नुहोस्, बेलायत हेर्नुहोस्, अब चाहिँ मोहम्मद गद्दाफीका कुराहरू गर्नुहोस्, मान्छेको के हुन्छ भन्दाखेरि एउटा अडिग र प्रण लिएर चाहिँ अगाडि बढेको हुन्छ। दुर्गाको चाहिँ अब 50औं अरबको चाहिँ प्रपर्टी चाहिँ छ भने छ भएकै कुरा हो नि। अब तपाईँको 5-7 अरब चाहिँ ऋण लिएर नतिर्ने हिमालले आफ्नो स्वार्थको लागि हिँडेको हुन् जस्तो मलाई लाग्दैन। किन उनले मलाई चाहिँ के भन्दा उनको बोली चाहिँ भित्री भावबाट आउने होला, उनलाई सम्मान छ हेर्नुहोस् होइन। त्यो उनीहरूले चाहिँ के त भन्दाखेरि अब एउटा यो एजेन्डाले यस्तो चाहिँ प्रभाव पार्यो, मर्न चाहने मान्छे पनि केही चाहिँ आशाले चाहिँ बाँचिरहेका छन्। यसको सम्बोधन राज्यले गरिदिनु पर्यो नि त। ठिक छ, जनताको चाहिँ के भन्दा ऋण नतिर्ने होइन, तिर्नुपर्छ, त्यसमा व्यवस्थापन आर्थिक नियमावलीलाई लगाएर चाहिँ अहिले कालो सूचीमा नराख्ने, अहिले चाहिँ के भन्दा धितो लिलाम नगर्ने भनेर राष्ट्र ब्याङ्कले चाहिँ एउटा व्हिप त जारी गरेको छ। तर त्यतिले व्यवस्थापन हुनु पर्यो। यदि मैले कुनै ब्याङ्कबाट 50 लाख ल्याएको छु भने मलाई 10 वर्ष ट्याम दिनु पर्यो। त्यो 18-28% चाहिँ ब्याज तल झार्नु पर्यो। अब जिरो टलरेन्स भ्रष्टाचार हुनु भएन। तथापि चाहिँ 5-6%मा एउटा थितिर नीति बनाएर जनता पनि बाँच्ने भए, लिलाम पनि हुने भएन होइन। उनले पनि आफ्नो परिवारसँग बस्न पाउने यो व्यवस्था गर्ने त राज्यले हो। राज्यले धकधकाएर यो कार्य सम्पादन व्यवस्थापन र यो अभियानले लिएका मागहरू त जनमुखी राष्ट्रमुखी माग छन् भने अहिलेको नेतृत्वले कानमा तेल हालेर बस्नुपर्ने आवश्यकै छैन। नेतृत्व त व्यवस्थापन गर्ने नै हो। राज्यको चाहिँ पैसा जो पैसा भनौँ बाहिर गएका छन्, लुटिएका छन्, यी पैसाहरू जम्मा गर्ने होइन। तपाईँको चाहिँ देशमा चाहिँ अहिलेसम्म तपाईँले के पाउनु हो? यो गणतन्त्र व्यवस्था नराम्रो होइन। न यहाँ कल कारखाना खोले, न विद्यालय खोले, न स्कुल खोले, न कुनै धर्मशाला खोले, न कुनै जनताको हकमा, मुलुकको हकमा सर्वसाधारण जनताले के पाए? यो अहम प्रश्नले गर्दा मान्छेमा त तिक्तता र आक्रोश पैदा भएको उपज हो। यसलाई व्यवस्थापन सम्पादन गरेर अब हामीले गल्ती कमजोरीलाई प्रायश्चित्त गरेर देशलाई बनाऊ भन्ने खालको चेतना यी नेतृत्वमा किन आउँदैन भन्ने अहम प्रश्न पनि हो। जस्तो अब दुर्गा प्रसाईको जुन अभियानका मुद्दाहरू जुन अघि भन्नुभयो गरिब जनतामुखी छन्, केही मर्न लागेका मान्छेहरू पनि यो आन्दोलन हेरेर केही हुन्छ कि भनेर दुर्गा प्रसाईसँग भरोसा राखेर पनि बाँचिरहेछन् भन्दै गर्दा ती दुर्गा प्रसाईका यी माग, यी मुद्दाहरू राज्य सत्ताले त्यत्तिकै सुनेर कार्यान्वयनमा गर्छ कि ठुलै विद्रोह गर्नुपर्छ? के लाग्छ त? दुईटा कुरा, एउटा दुईटा बाटो छ। एउटा विद्रोह, एउटा चाहिँ के भन्दाखेरि कानुनत चाहिँ यसको व्यवस्थापन। दुईटा माथि बाटो। हरेक क्रान्ति र आन्दोलन तपाईँको भन्दा रोडबाटै भएको छ। विश्वको इतिहासलाई हेर्दाखेरि जब जनता नै विद्रोहमा उत्रन्छन् भने शासक व्यवस्था, प्रहरी, प्रशासन, सुरक्षा कुनै पनि काम लाग्दैन। जनता नै त्यसको अगाडि शक्तिशाली हुन्छ। त्यसैले अब दुईटा कुरा अहिलेको शासक वर्गले सोच्नुपर्ने कुरा के छ, अब सडक आन्दोलनबाट चाहिँ नै हामी विस्थापित हुने कि ती जनताले हामीलाई दिएको चाहिँ भनौँ खबरदारीबाट कानुन बमोजिम संविधान संशोधन गरेर व्यवस्थापन गर्ने। माग त के हो? संहिता भनेको चाहिँ सेतो हात्ती हेर्नुहोस्, यो 20 वृक्ष हो, यसलाई धान्नै सकिँदैन हेर्नुहोस्, त्यसलाई खारेज गर्नु पर्यो। देशको 94% चाहिँ ओमकार परिवार रहेका सनातन धर्मको स्थापना गर्नु पर्यो। राज संस्थाको सम्मान गर्नु पर्यो, हो कि तपाईँको? अब तपाईँ यतिलाई पनि यी गर्न सक्दैन। समानुपातिक चाहिँ सांसद खारेजी हुनु पर्यो हेर्नुहोस्। यो त्यत्रो चाहिँ यो सांसद चाहिँ वृद्धाश्रम बनाएर थलो उपचार गर्ने थलो बनाउनु भएन। एउटा क्रिएटिभ हिसाबमा लानु पर्यो भन्ने चाहिँ कुराहरू हुन् हेर्नुहोस्। अब त्यसमा पनि चाहिँ के छ भन्दा यदि चाहिँ यी मागहरूलाई होइन प्राथमिकताका साथ चाहिँ राज्यले सम्बोधन गर्दैन, व्यवस्थापन गर्दैन भने त अन्तिम विकल्प भनेको क्रान्ति हो। त्यो पनि कहिले त्यो क्रान्ति नभएर जनविद्रोह। यो जनविद्रोहकोसँग हो भन्दा एमालेको चाहिँ केपी शर्मा ओलीजीसँग होइन, जनविद्रोह भनेको वर्तमान सरकारसँग हो। सरकारले कि त यो सम्बोधन गरेर व्यवस्थापन गर्नु पर्यो। हामीले ध्यान आकर्षण पनि गरायो, गर्दैन नगर्ने अवस्था आउँछ भने भोलि जनविद्रोहलाई थेक्न सक्ने अवस्था बन्दैन हेर्नुहोस् ढिलो चाँडो। किन त बिउ त रोपिएको अवस्था भयो नि त। यो त के बिस्तारै बिस्तारै बढ्दै जान्छ नि तपाईँको, ब्रेक हुने होइन। जस्तो राज संस्थाको कुरा पनि उकाल्नुहुन्छ, तर पछिल्लो समय अब सबै गणतान्त्रिक दलहरू राज्यको ढुकुटी अब ताला चाबी लिएर पनि हिँडिरहेछन्। सम्भवतः उनीहरूको त्यो राजाको विषयमा छलफल, राजा बचाउने भन्ने चाहिँ चेसको गेममा मात्रै होला। अझ तुच्छ भाषामा चाहिँ के भनिन्छ उनीहरूका कार्यकर्तालाई भने, झोले कार्यकर्ता पनि भनिन्छ, लाखौँ उनीहरूका अघि पछि छन्।
यो माहौलमा राज संस्था कसरी फिर्काउने भन्ने धेरैको तर्क आइरहेको नि फेरि। अनि यसमा यस्तो छ हेर्नुहोस्, किन भन्दाखेरि मैले भने नि अभियानको एउटा एजेन्डा हो। कुनै पार्टी जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राजासहितको प्रजातन्त्रको एजेन्डै राखेको छ नि त। पार्टीले एजेन्डा राख्न पाउँछ, त्यो एजेन्डा राख्दैमा राजाको पार्टी हुँदैन, राजा सबैको साझा हुन्छ भन्ने कुरा भने तपाईँको नुन उन सुन कहिले पनि पिटुलो हुँदैन, पुरो पनि हुँदैन, सदैव चाहिँ वर्तमान हुन्छ क्या। तिनटो कहिले पनि बिटुलो हुनु शुद्ध हेर्नुहोस् है, नीतिले भन्छ यो कुरा। त्यसले गर्दाखेरि राजा ल्याउने भनेको जनताले हेर्नुहोस्, अभियानमा त्यो राख्नु छुट्टै विषय हो। राजा ल्याउने जनताले हो, जनताको नै राजा भएर राख्ने पद्धतिको सुरुवात पनि हो। चेनमा पुगेको राजालाई कसरी बिउताउने भन्छन् नि त फेरि यहाँ होइन। यहाँ त के त भन्दाखेरि राजालाई चेनमा पुगेको, श्मशानमा घाटमा गएको, चुरुफुरु नगर नबोल, चाहिने नचाहिने कुराहरू त्यहाँदेखि उच्चले अब यहाँ अहिले चाहिँ भनौँ मूर्तिका कुराहरू, हत्याका कुराहरू यावत कुरा गरेर राज संस्थालाई बदनाम गर्ने एउटा चाहिँ के भनौँ हात धोएर लागेको अवस्था छ। रात दरबारमा पनि विभिन्न खालका चाहिँ ढोङ्गीहरू, त्यहाँ चाहिँ माताहरू ढोङ्गीहरू बसेर चाहिँ कहिले सुन चाहियो, कहिले यज्ञ गर्नु पर्यो, कहिले चाहिँ के भन्दाखेरि यो स्वस्ति शान्ति गर्नु पर्यो, कहिले ग्रह कटाउनु पर्यो, कहिले फलाना ठाउँ पूजा गर्नु पर्यो भनेर त्यो दरबारलाई पनि त्यहाँ माई खाने भाँडो बनाएको छ। सबै ढोङ्गीहरू त्यहाँ सबै ढोङ्गी बसिरहेको छ। त्यहाँ जान पुरै त्यहाँ तछाड मछाड हुन्छ हेर्नुहोस् है। राजा देखाएर अहिले पैसा मागिरहेको छ, राज संस्था फिर्क्यो भने खाँडो भाँडो बन्द हुन्छ हो। त्यहाँ चाहिँ नाटक गरिरहेको राम्रो मान्छेलाई त्यहाँ राम्रो चाहिँ केही गर्छु शक्ति दिन्छु भन्ने मान्छेलाई ब्रेक गर्छन्। अब चाहिँ के भन्दा खोपीको देउता जस्तो बनाएर चाहिँ राजालाई पनि भ्रमको खेतीमा चाहिँ अनेक प्रकारको चाहिँ तिगडम चाहिँ दरबारभित्रै मचिएको छ ढोङ्गीहरूको होइन। ढोङ्गीहरूको चाहिँ कम्मल ओढेर घिउ खाने साधीहरूको त्यहाँ कतिपय चाहिँ त्यो छ, त्यसलाई त चिरफार गर्नु त अब राजाकै कर्तव्य हो, हामीले त एउटा सुझाव दिने मात्रै हो होइन। त्यसले गर्दाखेरि राजा भनेको चाहिँ हेर्नुहोस्, हामीले बुझ्नु पर्दा कुनै पार्टीले ल्याउने होइन, राजा ल्याउने जनताले हो हेर्नुहोस् होइन। जनताले चाह्यो भने हेर्नु जे पनि हुनसक्छ, असम्भव भन्ने कुरो संसारमा छैन, इम्पोसिबल इज नथिङ इन द वर्ल्ड भन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि विगतको इतिहास मैले अघि नै भनिसकेँ, देशमा चाहिँ राजाहरू फर्केको इतिहास पनि छ हेर्नुहोस् होइन। त्यो त्यतिर जाँदा लामो व्याख्या पनि हुन जान्छ। त्यसले गर्दाखेरि अब ऋण मिनाएका कुराहरू पनि के भन्दा व्यवस्थापन गरेर चाहिँ जनतालाई बचाउने काम यो अभियानले काम गर्छ। हामीले चाहिँ कुनै अब प्रचण्डजीको देउपाजीको कसैको विरोध गरे अवस्था पनि होइन, तथापि चाहिँ उहाँले गरेको कर्म चाहिँ के भयो भन्दाखेरि अब खाली जग्गा देख्नै नहुने भयो हेर्नुहोस्। अब तपाईँको चाहिँ टुडी खेल पनि बेचेको भने ऊ भइसक्यो हेर्नुहोस्। अब गिरिबन्धु टी एस्टेट त्यत्रो जग्गा हिँडाबिना ललिता निवास त्यस्तै भइसक्यो, त गजिङ्गल देखिसक्नु तपाईँले। अब बतासले चाहिँ धन्य रात दरबारै तपाईँको चाहिँ होटल बनाइसकेको थियो देखिसक्नु। अब लुम्बिनीको चाहिँ त्यो पनि विकास कोष जग्गा पनि त्यो छ कि छ, कसको नाममा छ भने यावत कुराहरू। अब तपाईँको चाहिँ वायु सेवा निगमलाई पनि कम्पनी हस्तान्तरण कोल्याप्स गर्ने सिचुएसनमा पुगे भनेपछि त जताततै एनसिएलले तपाईँको चाहिँ अब देखिसक्नु। एनसिएल अब चाहिँ बिक्रीमा लिलाम बडाबडमा चाहिँ विज्ञापन आइसक्यो भनेपछि अब यो देशलाई यस्तो चाहिँ लथालुङ्ग देशको भत्ताभुङ्ग चाला कसले बनाए? 6-7वटा यो प्रधानमन्त्रीले बनाए, पूर्व प्रधानमन्त्री लगायतका मान्छेले बनाए। योभन्दा माथि त तपाईँको चाहिँ को छ त भने भन्नुहोस् न। त्यो पनि चुनाव गर्न नसकेर खिलराज रेग्मीको अध्यक्षतामा बसेको दुधै पटक चुनाव कर्मचारीले चुनाव गराएर चाहिँ यो दोस्रो संविधान सभाबाट यो संविधान चाहिँ लागू भएको अवस्था हेर्नु। संविधान यिनले निर्वाचन गर्न सकेन, निर्वाचन त गर्नै हुँदैन कि निर्वाचनमा करोडौँ अरब खर्च गर्छ। यहाँ त के भन्छ विज्ञ विशेष योग्य देशभक्त व्यक्तित्वहरूलाई विदेश स्वदेशमा रहेका मान्छेहरूलाई बनाएर देश चलाउने हो। संसदले चाहिँ यो संसदमा गएर नीति नियम कानुन जनमुखी कानुन बनाउने, यसरी जानुपर्छ। यो चाहिँ निर्वाचन प्रणाली पद्धति पनि नेपाल 200% गलत छ। जस्तो अब दुर्गा प्रसाई अब कुनै एउटा ज्योतिष पनि होइनन्, उनी कुनै विद्वान पनि होइनन्। म काइलीको कोखमा मकैबारीमा जन्मेको 8 कक्षा पढेको व्यक्ति हुँ, म भुइँ मान्छे हुँ पनि भन्छन्। न उनले विदेश गएर कहीँ अर्थशास्त्रमा त्यो पिएचडी पनि गरेका छन्, तर नेपालको अर्थतन्त्रको विषयमा एकदम जटिल कुराहरू पछिल्लो समय निकालिरहेका छन्। जे बोलेका छन् यहाँको अर्थतन्त्रको विषयमा, यहाँको व्यापार बिजनेसको कुरा, तर ती लगभग मिल्लाजुल्ला पनि भइरहेछन् नि। यो कसरी सम्भव भइरहेछ? के हुन्छ भन्दाखेरि हेर्नुहोस्, एउटा चाहिँ नि गरेर हुन्छ परेर हुन्छ, एउटा गड गिफ्ट हुन्छ हेर्नुहोस्। उनमा एउटा के छ भन्दा गड गिफ्ट छ। आज त पढाइको कुरा गर्नुहुन्छ भने गौतम बुद्धले पढाएको थिए, वेद व्यासले पढाएको थिए, महेन्द्रको पढाइ कति थियो। ठुल्ठुला चाहिँ नि विद्वानहरूलाई हेर्नुहोस् अथवा शासकहरूलाई हेर्नुहोस्, त्यो पढाइ ठुलो कुरो होइन, पढाइ ठुलो हुन्छ। पढाइ अनुभव एक्सपिरियन्स इज द बेस्ट टिचर भन्छ क्या हेर्नुहोस्। उनको भावात्माबाट आएका कुराहरू सत्यता देखिएकै छ। आज चाहिँ नि आज त टिकटक बन्द हुनुको कारण सबै नाङ्गिनी भयो।
सबै नेताहरू नाङ्गिने भयो, कोही चोखो छैन भनेर चाहिँ सरकारले चाहिँ अब बाध्यात्मक उसमा कि टिकटक बन्द गरौँ, भोलि फेसबुक बन्द गर्ला, युट्युब बन्द गर्ला, भनौँ विभिन्न खालको चाहिँ यो प्राविधिक चाहिँ बन्द गर्न सक्ला। यो त्यो डराएको अवस्था हो नि। हेर्नुहोस्, किन भन्दा हामी चोखो छौँ, हामी सत्य छौँ भने त एउटा कुरा प्रष्ट के मान्नुहोस् भने दुर्गाको मैले भजन गाएँ होइन, दुर्गा चाहिँ सत्य छ, सत्यको अगाडि पराजित हुनुपर्छ भन्ने मेरो मान्यता हो। हेर्नुहोस् है, सत्यको धरातलीय रूपमा चाहिँ दुर्गा चाहिँ उभिएको अवस्था हो। हेर्नुहोस्, अब पढाइको कुरा त गरी पढ्न चाहिँ नि यो गड गिफ्ट हो। हेर्नु उसले बोलेका कुराहरू जेसँग सत्य भइरहेका छन्। हेर्नु अब यो अब तपाईँको जति पनि चाहिँ यहाँ भनौँ मडबारीले चाहिँ पैसा लगाए, नेताहरू मिले, ठप्प भए, यहाँ त्यहाँ कुरा त सटर बन्द भएकै अवस्था हेर्नुहोस् होइन। एनसिएलको पनि पहिले यो पनि बेच्छन् भनेर उनले पनि पहिले भविष्यवाणी दिएकै अवस्था। दुर्गा प्रसाईले अब एनसिएल पनि बेच्छन्, त्यो घोटाला छ जुन पहिलाका करका विषयहरू पनि उठाएका थिए, ठ्याक्कै मिल्यो। एनसिएलमा पनि अहिले अरबौँ अरब घोटाला भयो, भ्रष्टाचार। तपाईँले कस्तो अरब गरेर 1 खरब चाहिँ तपाईँ त झन्डै 43 चाहिँ अरबको चाहिँ यो प्रपर्टी हेर्नुहोस्, बुझ्नु बुझ्दैन। यसमा चाहिँ विगत 64 सालमा चाहिँ कति केही वर्ष पहिला 64 अरबको चाहिँ त्यो घोटाला भएको थियो होइन। अहिले आएर तपाईँको चाहिँ लगभग चाहिँ हिसाब गरेर 2 खरबको प्रपर्टीलाई अब त्यो उनीहरूले चाहिँ 6 अरबमा चाहिँ किनबेच गराएर बिचमा चाहिँ खाने हिसाब किताबमा चाहिँ अहिले त्यो कम्पनी सतीश आचार्य भन्ने जो एउटा नेपाली नागरिक हुन्, उनको 80%, उनको श्रीमतीको त्यो यसमा चाहिँ 20% लगानी छ। हेर्नुहोस् है, उनले चाहिँ बेलायतबाट चाहिँ एउटा 1 पाउन्डबाट सुरु गरेको परिस्थिति हो। जस्तो अलिकति म कुरा काटी गएँ, जुन सतीशलालको श्रीमती भावना श्रेष्ठ होइन समथिङ, उहाँले चाहिँ 72 सालमै जुन नेपाल सरकारको एउटा विधान, यहाँको कानुन अनुसार जुन बाहिरी देशको यो कम्पनी भए पनि यहाँको सेयर किता चाहिँ नेपालीको 20% हुनुपर्छ भन्ने नियम रहेछ। उहाँले आजभन्दा 72 सालमा चाहिँ उहाँले 20% सेयर चाहिँ 35 अरबमा किनिएको, अहिले चाहिँ 100% सेयर 6 अरबमा किनियो भनेपछि यहाँ व्यापक भ्रष्टाचार भयो। ए बाबा सुन्नु न, तपाईँको लाउडा काण्ड, धमिजा काण्ड, ओम्नी काण्ड, सुन काण्ड, यो तपाईँको चाहिँ के भन्दा बालुवाटार काण्ड होइन, यी चाहिँ दर्जनौँ काण्डको हजुरबाउ। यो त्यतिको 200 टाइम्स माथिको नेपालको सबभन्दा ठुलो भ्रष्टाचार हो। यो भ्रष्टाचारमा विगतमा चाहिँ के भन्दा पार्टीहरूले चाहिँ यो एनसिएलको कोही एउटा व्यक्तिले भनेको थियो, तिनीहरूले पैसा खाने, मैले कहाँ कर तिर्ने भन्ने कुरा पनि आएको अवस्था थियो। अब एमाले चाहिँ नेपाली काङ्ग्रेस र माओवादीले 10 अरब चाहिँ पार्टीलाई दिएका कुरा पनि आए। यो उनीहरूले चाहिँ यता खरबौँको भ्रष्टाचार को अवस्था आएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब के हुन्छ भन्दा भोलि त्यो अनुसन्धानात्मक परिपाटीमा जाँदाखेरि कुनै पनि प्रधानमन्त्री, कुनै पनि नेता, उच्च कर्मचारी चोखो नरहने अवस्था हो। मिलो भगत भएको हुनाले डिजाइन अन्तर्गत यसलाई के गर्यो भन्दा कोल्याप्स पार्नको लागि यो रणनीति तयार गरिएको। हेर्नुहोस्, यो डरलाग्दो नेपालकै कालखण्ड, इतिहासकै कालखण्डमा अत्यन्त चाहिँ के भन्दा डरलाग्दो र यो खरबौँको भ्रष्टाचारको चाहिँ यो जालो भनेको चाहिँ एनसिएल। हेर्नुहोस्, जस्तो यो भन्दा पनि अगाडि उहाँको पृष्ठभूमि हेर्दाखेरि अब 20औं अर्ब राज्यको कर छलेका व्यक्तिले स्मार्ट टेलिकमबाट उहाँको त्यो लाइसेन्स पनि खारेज भइसकेको थियो अरे, तर तिनै व्यक्तिको पन्जामा चाहिँ एनसिएल पुग्यो नि त। फेरि त्यही त भने विधिकै, नीतिकै, सिस्टमकै, परिस्थितिकै, यहाँ त पैसा भएपछि जे पनि हुने, सेटिङका माहिर हुन् ती व्यक्ति भन्ने। पैसा बनेपछि ज्यानमारा पनि छुट्ने भयो, पैसा बनेपछि राजदूतको पद पनि किन्न पाइने भयो। तथ्यगत अनुसन्धान गर्दै जाने भने एकजना पनि बद्दैन यही काण्डबाट। हेर्नुहोस्, यो काण्डबाट आफूले उन्मुक्ति पाउनको लागि, संलग्न व्यक्तिहरूलाई उन्मुक्ति दिनको लागि डिजाइन अन्तर्गत यो चाहिँ कम्पनीलाई यो धाराशाही बनाएर चाहिँ बेच्न खोजिएको हो। भनेपछि नेपालका सबै दल, सबै ठुला नेताको सेटिङ छ एनसिएल यो अहिलेको यो प्रकरणमा। वाइ नट, अल आर इन्भल्भ इन दिस केस। हेर्नुहोस्, किन भन्नुहुन्छ भने यी त पार्टी होइन नि त, एमाले भनेको छ, माओवादी भनेको छ, काङ्ग्रेस पार्टी नामका हुन्। खाने बेलामा, भ्रष्टाचार गर्ने बेलामा सरकार पक्ष प्रतिपक्ष सबै मिलेर बाँडेर खान्छन्। हेर्नुहोस्, देख्नु भएको छ तपाईँले, आजसम्म चाहिँ यिनीहरूले देशको लागि, हाम्रो जनताले चाहिँ एउटा अभिभावक बनाएको छ, जनता बनेका सन्तान हुन्, यिनको भाग्य भविष्य गर्नुपर्छ, शिक्षा स्वास्थ्य फ्री गर्नुपर्छ होइन, हरेक कुराको सुविधा हुनुपर्छ, सार्वजनिक बस यातायात हुन्छ, मेट्रो ट्रेन चलाउनुपर्छ होइन, यहाँ चाहिँ अवसरका रोजगारका हरेक अवसरहरू दिनुपर्छ। देशमा रहेका चाहिँ के भन्दा काइनेटिक ढुङ्गाहरू होइन, शालिग्रामदेखि लिएर तपाईँको चाहिँ के भन्दाखेरि यार्सा गुम्बा, युरेनियमका पाहाडहरू, जडीबुटीहरू, यसलाई व्यवस्थापन गरेर विशेषतः त्यो पानीलाई मात्रै व्यवस्थापन गरेर अगाडि बढ्ने हो भने त देश त विश्वकै एउटा चाहिँ समृद्ध राष्ट्र नेपाल बन्छ। हेर्नुहोस्, तथापि के गर्नुहुन्छ, एउटा चाहिँ घरमा छोरी बिग्रो, छोरो बिग्रो भने त्यो घरको एकजना परिवार बिग्रन्छ, देशको एउटा नेता बिग्रो भने देशै डुबाउँछ भन्ने जस्तो त्यही नै त्यो उदाहरण ज्वलन्त उदाहरण भएको अवस्था छ। अब प्रचण्डजीबाट पनि धेरै आशा गरेका थिए, लास्टमा आज गृहमन्त्री पनि मौन भएको अवस्था भयो, थल परेको अवस्था भयो। उहाँले चाहिँ नि हुट गरेर काम गर्छु भन्नुहुन्थ्यो। अब तेल सुनकाण्डको चाहिँ नाइके पक्राउ हुन सकेन, भुटानी शरणा
शरणार्थीको चाहिँ योजनाकार प्लानर पक्राउ हुन सकेन। अब दलिता निवासको चाहिँ के भन्दा मन्त्री परिषद निर्णय गराएर सही धस्काउने 2टा पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दियो भनेपछि के भन्दा प्रचण्डजी पनि घेरामा पर्नु, उहाँले पनि गर्न सक्नु भएन। तथा कि अरूभन्दा प्रचण्डजीबाट देश बन्छ कि भन्ने आशा हामीले अस्तिसम्म गरेको अवस्था हो। तर कार्यनीति र परिस्थिति अब जनताले पनि के गरेछ भन्दा एकलोटी दिन सकेन। किन भन्दा कोही अब एउटा सरकार चलाउन 5वटा पार्टी मिल्नुपर्छ, एउटा सरकार चलाउन 10वटा पार्टी मिल्नुपर्छ भने तपाईँ बुझ्नु जनताको जनमत पनि त छैन तपाईँको। त्यसले गर्दाखेरि अब रवि लामी छानेजी चाहिँ 84 भन्दै हिँड्नु भएको छ। 84 सम्म यहाँ देशै रहने हो कि नरहने हो यो अवस्था आइसकेको छ भनेले होइन वर्तमानलाई हेर्नु पर्यो भन्ने हाम्रो अनुनय विनिमय पनि हो हेर्नुहोस् होइन। देश चाहिँ डुबिसक्यो, डुब्न लागेको देशलाई अब बचाउनको लागि आउनुपर्छ, जनताले चाहेको मान्छे अगाडि बढ्नुपर्छ भन्ने अहिलेको जनआवाज पनि हो, जनविश्लेषण पनि हो। तर रवि लामी छाने जुन यो एनसिएल प्रकरणमा किन मुखै खोलेनन्? उनी त भ्रष्टाचारीलाई अब फाँसीको सजाय नै दिनुपर्छ भनेर राजनीतिमा उमिएका व्यक्ति, फेरि यता राजेन्द्र लिङ्गदेन पनि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु जत्तिकै हो भन्ने व्यक्तिहरू केही आश राखेको थिए जनताहरूले, तर उनीहरूको किन अभिव्यक्ति आएन? अब के भयो भन्दाखेरि राजेन्द्र लिङ्गदेनको बारेमा पनि हामीले अब उहाँलाई सम्मान छ। अब चाहिँ हामीले चाहिँ अब विपरीत कुरा गर्नुभन्दा पनि उहाँले आफ्नो एजेन्डालाई चाहिँ के हो भन्दाखेरि माइखाने बाटो बनाउनु हो। जब आफ्नो एजेन्डा सही छ भने उहाँ सरकारमा किन जानुभयो? सरकारमा गएर मन्त्री सन्त्रीका पदहरू खानु, यदि प्रदेश खारिज गर्नु छ भने प्रदेश प्रमुखको चाहिँ पद किन बनाउँदा यो एजेन्डाले गर्दा यो राजेन्द्र लिङ्गदेनको चाहिँ जनआस्था घटेकै हो। रविको चाहिँ के छ भन्दा बोली गराइमा चाहिँ के भन्दा एउटा युवा हो, देशलाई चाहिँ के गर्छन् भन्ने कुरो चाहिँ सबैको सदाशयता छ। तथापि चाहिँ के भन्दा देशका जल्दा बल्दा मुद्दाहरूमा होइन उहाँको चाहिँ एउटा डर र खरो चाहिँ प्रतिक्रिया आउनु पर्यो। त्यो खालको प्रकृति नआएको हुँदा रवि लामी छानेमाथि पनि एउटा प्रश्न चिन्ह चाहिँ खडा भयो। भने सबै दलको सेटिङ छ कि क्या यसमा यो एनसिएल भ्रष्टाचार काण्डमा? होइन यसमा त के छ भने म अघि नै सानादेखि ठुला दलको पनि छ कोही बोलेनन् नि त यो राजनीति गर्ने क्षेत्रीय राजनीति गर्ने पार्टीहरू सिकेराओदेखि रवि लामी छाने यता तपाईँको राजेन्द्र लिङ्गदेनहरू नबोल्दाखेरि सानादेखि ठुलाको सेटिङ छ भन्न मिल्यो अब जनताहरू? होइन यसमा त के छ भन्दा सेटिङ नभइकन हुँदैन, यसमा सबैले भागभन्डा हुन्छ। तब यहाँ मर्ने भनेको जनता नै हो, मर्ने भनेको जनता नै हो। यिनले त्यो मोज मस्ती गर्न छोडेको अवस्था पनि छैन देशमा। यिनले अहिलेकोसम्म सिनको पनि भएको छैनन्। मैले यो राम्रो काम गरेँ भनेर देखाउनु त मैले यो काम गरेँ भनेर। अब तपाईँको चाहिने के भन्दाखेरि अब चाहिँ नि ल्यापटपबाट चाहिँ पुल र नदी उद्घाटन गरेर हुन्छ, सस्तो लोकप्रियता दिएर हुन्छ, कार्यान्वयन खै हाम्रो त परिणाम चाहियो नि त। जनतालाई प्रत्यक्ष के भन्दा सरकारले गरेको परिणाम खोज्छ कि अहिले हेर्नुहोस्, विकल्प परिणाम खोज्छ। हामीलाई किन चाहिँ व्यवस्था परिवर्तन गर्नु पर्यो? यही व्यवस्थाबाट भनौँ मान्छेको अवस्था सुधार भयो त मनोयोग्य छ नि, तर खै त बुझेको यिनी बुझ्दैनन्। भनेपछि सबै यी साना ठुला राजनीतिक दलमा एउटा हड्डी सानो होस् ठुलो होस् आइपुग्यो। यो भाग बिला जस्तै के हुन्छ गाउँतिर चाहिँ के हुन्छ भन्दाखेरि बोका खसी ल्यायो भने तपाईँको के हुन्छ भन्दा त्यसलाई बिलो लगाइन्छ। त्यो बिलोमा जोखेर चाहिने अब 200 300 1000 1 किलो 2 किलो गरेर बाँडिन्छ। त्यो बाँडेर सबैलाई सन्तुष्टि गराएर लिन्छ। त्यही चाहिँ बोकाको बिलोको रूपमा यिनले भ्रष्टाचारलाई आत्मसात गरेर निलेका छन्। हेर्नुहोस् हामी अन्तिममा छौँ, जाँदा जाँदै आम दर्शकबिन र सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ? होइन यहाँको लोकप्रिय मिडियालाई म धन्यवाद दिँदै के भन्न चाहन्छु भन्दा देश मेरो हो, मुलुक मेरो हो, मातृभूमिको रक्षा गरौँ, हामी जिम्मेवार नागरिक बनौँ। अब चाहिँ पार्टीका चाहिँ गोठाला नबनौँ, पार्टीको चाहिँ पैतालाई मैले आफ्नो भविष्य नदेखाउँ, पार्टीले अपहरण गरेका चाहिँ बन्धक चाहिँ नबनाउँ। अब देशलाई बचाउनको लागि राष्ट्रिय झन्डा लिएर देशको विसङ्गति विकृति अन्याय अत्याचार भ्रष्टाचार र चाहिँ जनतालाई चाहिँ के भन्दाखेरि मर्नबाट बचाउनको लागि आफ्नो हक अधिकारलाई स्थापित गर्नको लागि आफ्ना भावी सन्ततिलाई के भन्दा सुरक्षित संरक्षित सुनौलो भविष्य दिनको लागि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नागरिकहरूले यो चाहिँ के छ भन्दा देशको व्यथिति विसङ्गति भ्रष्टाचार डामाडोल हजारौँ काण्डबाट चाहिँ ताण्डव मच्चाएकाहरूलाई सम्पत्ति छानबिन गरेर राष्ट्रलाई चाहिँ के भन्दा निर्माण गर्नको लागि यी लुटेका पैसा जम्मा गरेर देशलाई बनाउने सवालमा आफ्नो स्वयं स्वस्फूर्त यो मेरो चाहिँ एजेन्डा हो, म चाहिँ अगाडि बढ्नुपर्छ, देश मेरो हो, यो देशलाई मैले बनाउनु पर्छ भन्ने आई मेक माई कन्ट्री माई सेल्फ, म बनाउँछु मेरो देश भनेर राष्ट्रभाव जगाएर सबै चाहिँ के भन्दा एकबद्ध भएर पार्टीभन्दा माथि उठेर देशलाई एउटा छातीमा राखेर जनतालाई शिरमा राखेर अगाडि बढ्ने सबै नागरिकको चाहिँ दायित्व हुन आएको हुँदा सबैले भनौँ यो अभियानप्रति र यो भ्रष्टाचार विरुद्धको चाहिँ अभियानप्रति धर्म संस्कृति र चाहिँ आफ्नो इतिहास बचाउने चाहिँ यो अहम मुद्दामा सबैको साथ समर्थन र सदा सहायता
प्राप्त होस् भन्ने सबै देश तथा विदेशमा रहनुभएका सर्वशक्तिमान जननागरिकहरूसँग हार्दिक अपिल तथा अनुरोध गर्न चाहन्छु। हस्, अति व्यस्तताको बिच पनि हामीलाई समय दिनुभयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। धन्यवाद। जय जननी, जय मातृभूमि।